अनुसार चलखेलको प्रयास भन्ने कुरा छ, यो स्थानीयहरूको आरोप भन्नु अथवा स्थानीयहरूले अनुभूति गरेको कुरा हो। यो चाहिँ के कारणले गर्दाखेरि भने वितरण तपाईँहरूले वितरण गरिरहँदाखेरि किसानहरूलाई ती कागजहरू हेर्ने आवश्यकता महसुस गर्नु भएन, हेर्नु भएन, र त्यो कुरोले गर्दा हामीले अलिकति अहिले आएर मलाई त्यो कुरो फेरिका लागि यसले पक्कै पनि हामीलाई पनि ज्ञानचेत भएको छ। र यस्तो खालको सप्लायर्सलाई सप्लाई गर्न लाउँदाखेरि त्यो चिजको भेरिफिकेसन नगरी हामीले त्यसलाई प्रवेश गर्नु हुँदैन भन्ने कुरोको चाहिँ यो क्लियरिटी, अब म चाहिँ आफू प्रश्न भएँ, अब यो विश्वास पनि अलिकति परियो, त्यत्रो कुरो भएको छ र पटक पटक हामीलाई सम्पर्कमा गर्दाखेरिका अस्ट्रेलियाबाटै आदेखिका कुरा पनि गरे हुँदा, र अब यो अहिले हामीले हरेक कुरा यहाँ ठेक्का पट्टाका कुरामा भन्यो भने यो त 1,25,00,000 हो, अब हाम्रा 11-13 करोडसम्मका ठेक्का यहाँ चलिरहेकै छन्, ती सबै कुरालाई हामीले पहिलो कुरो त विश्वासमै जाने हो र त्यो विश्वासघात कसैले गर्यो भने त्यसलाई अनि हामीले कारवाहीको विषय छलफलको विषय अनि बनाउने हो। प्रबल परासी र सुर्खेत लगायतका नेपालको पश्चिम भूभागदेखि ल्याइएको भन्ने कुरा छ, यो चाहिँ पूर्ण रूपमा तपाईँहरूले चाहनुभएको अथवा नगरपालिकाले चाहे जस्तो अस्ट्रेलियन बैर बाख्रा हुँदै होइन भन्ने कुरामा आएको छ। यो स्थान तोकिरहँदाखेरि तपाईँहरूले यसमा छानबिनका प्रक्रियाहरू अगाडि बढाउँदाखेरि के देख्नुभएको छ? हामीले बढाइराखेका पनि छौँ र यो जहाँसम्म अब पछिल्लो रिपोर्ट मैले पनि आफूले जानकारी लिए पाएसम्म यो नगर परासीतिरबाट कलेक्सन गरेर ल्याएको भन्ने पाएको छु। अब यो त्यहीँ गएर पुष्टि त भएको छैन, त्यहाँ गएर जाँदा पुग्दा पुष्टि पनि हुन्छ, तर यो अस्ट्रेलियाबाट आएको होइन भन्ने कुरो पुष्टि भयो। अस्ट्रेलियाबाट नआएको कुरो त भन्सारको रेकर्डले नै थाहा पाइयो, अब त्यो भन्सारकै रेकर्ड पर्याप्त हुन्छ, भन्सार कार्यालय हामीले नै यी सब कुरा निक्लेपछि त्यो रेकर्ड मगाएका छौँ र त्यो भन्सारको चिठी नै हामीसँग छ र यो नवल परासीको सेरोफेरोबाट यी विषय यी बाख्रा बोकाहरू ल्याएको, बोका के अरे बाख्रा बोका चाहिँ अब यो यसको पनि अब धेरै अब अझै अनुसन्धान त हामी प्राविधिक होइन अझै गर्नुपर्ने जरुरी छ। भनौँ अचम्मको कुरा हो, स्थानीय सरकारै आज एउटा प्राइभेट लिमिटेड कुनै कम्पनी कृषि फर्मद्वारा चाहिँ झुकिरहेको छ, अब ग्रो अर्ग्यानिक कृषि प्रणालीलाई कस्तो कारवाही हुन्छ? अनि उसलाई कारवाही त हामीले सुरुवात गरिवरी हाम्रो उसको ठेक्का रद्द नै गरिसक्यो। अब यो सार्वजनिक खरिद एनबाट हामीले जानुपर्छ, यो खरिदको प्रक्रियामा जाँदा कालो सूचीमा पर्छ कि पर्दैन? त्यो रद्द भनिसकेपछि र सार्वजनिक खरिद एनको अब दफा चाहिँ ठ्याक्कै मलाई याद भएन, त्यसमा पहिलो कुरो रद्द हुन्छ, रद्द भएपछि उहाँको धरौटी जमानत जफत हुन्छ अनि कालो सूची बनाउँछ। निर्णय भइसक्यो होइन? भइसक्यो, धरौटी त जफत गर्ने भनेर सबै भइसक्यो। को हुन् च्याम्पाले? अब त्यो डिटेल त अब यही सन्दर्भसँग जोडिएपछि हामी पनि सम्पर्कमा आयौँ अथवा सम्पर्कित भयौँ। अब ग्रो अर्ग्यानिक फर्मको नामबाट टेन्डर हालेपछि त्यो सप्लायर्सको नाताबाट सप्लायर्सको प्रतिनिधिको रूपमा अब उहाँ यहाँ नगरपालिकासँग जोडिएर उहाँ लगायतको अरू यहाँ जसले यहाँ चाहिँ एग्रिमेन्ट गराएको छ त्यो टोली उहाँहरू आउनुभएको हो। नमस्कार, कुराकानीमा हार्दिक स्वागत छ, धन्यवाद। अहिले बेलबारीमा एउटा चर्चा निकै नै चुलिएको छ, बेलबारी नगरपालिकाले अस्ट्रेलियाबाट फुल ब्लड अस्ट्रेलियन बोइर बाख्रा बोका ल्याएर यहाँका स्थानीय किसानहरूलाई वितरण गर्ने भनिएको थियो, तर वितरण गरिसक्दा नसक्दै विरोध चुलिएर गयो, यसको वास्तविकता के रहेको छ मेयर साहब? धन्यवाद। अब यो बोयर बाख्रा हाम्रो खास गरिकन अघिल्लै आर्थिक वर्षको कार्यक्रमभित्र हामीले समावेश गरेको कार्यक्रम हो र अघिल्लो वर्षको चाहिँ हाम्रो यो विश्वव्यापी महामारी कोभिडका कारणले त्यो विषयमा हामी प्रवेश गर्न सक्यौँ र हामीले त्यही कार्यक्रमलाई निरन्तर यो चालु आर्थिक वर्षमा पनि हाम्रो वार्षिक कार्यक्रमभित्र नगरसभाले हामीले पास गऱ्यौँ र यो विषय खास गरिकन हामीले अलिक यसलाई विशेष कार्यक्रम विशेष योजनाको रूपमा अलिकति कृषि पशुको क्षेत्रमा अलिक बेलबारीलाई छुट्टै खालको चाहिँ पहिचान बनाऊ र एउटा बोयरको चाहिँ हब सेन्टर बनाऊ भन्ने नै आशयले हामीले यो कार्यक्रममा राखेको हो र स्पेसल्ली हामीले यो बोयर बाख्राको चाहिँ बोका बाख्राको चाहिँ कार्यक्रमै भनेर कार्यक्रममा पनि हामीले पशुपालनको सन्दर्भमा जोडेका कार्यक्रमभित्रको हो
र यो हामीले अस्ट्रेलियाबाटै लिएर आउने भन्ने त्यसमा जो हामी नगरपालिकाकै प्रतिनिधिमूलक ढङ्गबाट बरु आफै गरेर हेरेर चाहिँ त्यहाँको चाहिँ फर्ममा अर्थात् त्यहाँको चाहिँ उत्पादनलाई हेरेर त्यहाँका वास्तविक यस यो विषयको कुरो बुझेर हामीले बेलबारीमा प्रवेश गरौँ भन्ने मुख्य उद्देश्य हो हाम्रो। र यो दोस्रो वर्ष यसपालिको आर्थिक वर्ष पनि हामीले कोभिड त त्यति बेला यो लकडाउन सुरु त भएको थिएन, हामीले यसपालि चाहिँ सकिन्छ कि अब यो कुरोलाई भन्दा हामीले नोटिस अब यसको खास गरिकन यो खरिदका प्रक्रियाका कुराहरू अब कार्यालयको चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन अनुसार अर्थात् नेपाल सरकारकै नीति नियमभित्र रहेर हामीले सार्वजनिक खरिद ऐन अनुसार गर्नुपर्ने हुँदा हामीले सूचना यसको प्रोसेस अलिकति प्रक्रिया लामो छ, तथापि हामीले त्यसलाई कानुनलाई फलो गर्नुपर्ने हुँदा हामीले त्यो प्रक्रियामा प्रवेश गर्नै पर्ने हुन्छ र गऱ्यौँ। र हाम्रो एक महिनाको सूचना जारी हुन्छ, त्यहाँबाट आशय पत्र, त्यहाँबाट सम्झौताको कुराको आशय पत्र, त्यहाँबाट सम्झौतामा आउने टाइमको कुरो गर्दा करिब करिब झन्डै दुई महिनाभन्दा बढी चाहिँ हामीलाई प्रक्रियामै जाने हुँदा हामीले त्यो प्रक्रिया थालनी गऱ्यौँ र यहाँनिर त्यो प्रक्रियाभित्र छिर्ने प्रतिस्पर्धाका माध्यमबाट अर्थात् त्यो प्रक्रियाका सार्वजनिक खरिद ऐन प्रक्रियाभित्र रहेर गर्नुपर्ने ई बिडिङबाट गरेका छौँ हामीले। ई बिडिङबाट त्यो प्रोसेस करिब दुई महिनाको हारारी पछि यो अहिले जुन हाम्रो यो विवादको विषय जुन ग्रो अर्ग्यानिक कृषि प्रणाली यो चाहिँ तपाईँको शङ्ख सभाको ठेगाना भएको चाहिँ एउटा कम्पनीले यो टेन्डरलाई उसले आफ्नो प्रतिस्पर्धाबाट प्राप्त गर्यो र उसलाई हामीले स्पष्टै त्यहाँ हाम्रो सूचनामा पनि छ ती कुराहरू सबै हाम्रो अभिलेखमा छन् कार्यालयमा अनि हामीले उसँग एग्रिमेन्टमा छ र हामीले अझ त्यति मात्रै नभएर पनि हामीले प्रष्ट हाम्रै पनि मुखैले भन्दाखेरि र छर्लङ्ग बुझिने भाषामा भन्ने हो भने अस्ट्रेलियाबाट ल्याएको हुनुपर्छ, ल्याएको प्रमाणित हुनुपर्छ र प्योर फुल ब्लडेड बोयर बोका भन्ने कुराको चाहिँ हाम्रो किटानी कुरा हो र त्यस हिसाबले हामीले यो सम्झौता पनि गरेका छ, सम्झौतामा त्यो उल्लेख गरिएको छ र मुखैले भन्दा पनि अस्ट्रेलियाबाट आएको प्रमाणित हुनुपर्छ भन्ने पनि हामीले गरेका छौँ। हुन त 100% फुल ब्लडेड अस्ट्रेलियन बोयर भनेपछि त्यो सङ्ख्याको हिसाबले हाम्रो 50 र 33 बोका 33 पाठी 83 सङ्ख्या अब त्यो उहीँबाट ल्याउनै पर्ने नै हुन्छ सप्लायर्सले पनि यताउति त्यत्रो सङ्ख्यामा त्यो फुल ब्लडेड प्योर अस्ट्रेलियन बोका पाठी पाइँदैन, दुई चारवटा पाइने अलग कुरो हो। त्यसमानेमा अब हामीले चाहिँ यो विषयलाई अब किटानीका साथ हामीले त्यो फुल ब्लडेड अस्ट्रेलियन बोयर अस्ट्रेलियाबाट आएको हुनुपर्ने भन्ने सम्झौतामा क्लियर छ र त्यो विषय हामीले चाहिँ सप्लायर्सलाई एग्रिमेन्ट गऱ्यौँ र सप्लाईका कुरामा उसले आफ्नो काममा लाग्यो र अब यो कहाँनिर आएर यसको चाहिँ समस्या अर्थात् चाहिँ फरक अर्थात् चाहिँ यो सप्लायर्सले हामीलाई गरेका त्रुटिको कुरो भन्दाखेरि चाहिँ त्यहाँसम्मको कुराहरू पेपर डकुमेन्ट सबै कुराहरू क्लियरै छन् त्यसले बोले यो सप्लायरसँग र उसले सप्लाई गर्न आउँदा लिएर आउँदाखेरिका कुरा अब हामीलाई मुखले भन्दै पनि आएको हो। हामीहरू अस्ट्रेलियाबाट प्लेन उड्यो, लखनऊमा आएर ल्यान्ड हुँदैछ, त्यहाँबाट भैरवाको भन्सारमा आयो, उनीहरूले त्यसरी तपाईँलाई जानकारी गराउँदै अफिसियल्ली नगरपालिकालाई जानकारी दिँदै उनीहरू सम्पर्कमा थिए र त्यसपछि अनि क्वारेन्टाइनमा आयो। अब क्वारेन्टाइनमा 8-9 दिन बस्ने क्वारेन्टाइन चाहिँ नवलपरासीमा रहने भन्ने सम्बन्धका कुरा हुँदै अनि हामीलाई अझ अब हामीले बन्द लकडाउन भएको हुनाले त्यहाँबाट ल्याउनको लागि नगरपालिकाले एउटा सहजीकरण अर्थात् नगरपालिकाले चाहिँ त्यहाँको लागि बाटोबाट आउनको लागि भनेर यहाँबाट नगरपालिकाका सामान भन्ने कुरोको चाहिँ हामीसँग सम्पर्क गरेर त्यो गाडीबाट ल्याउने सहज बाटोको सहजताको लागि चिठी पनि लिएर गए। यी सबै कुरा भएपछि हामीले सबै कुरा होला भन्यौँ, अब ल्याएर झारेर हाम्रो वितरण गर्ने क्रमको पनि हाम्रो के थियो भने त्यो आउने भन्ने कुरो भएपछि 3 दिन अगाडि नै हाम्रा सबै वार्डका वडाध्यक्षज्यूहरूलाई मैले आफैले सम्पर्क गरेर लु तपाईँहरूका समूह छान्नुहोस् आफ्नो आफ्नो वार्डका यसमा हाम्रो समूह अनि कृषि फर्म र व्यक्तिगत रूपमा किसानलाई
पालना गर्ने किसानलाई हामीले चाहिँ वितरण गर्ने भन्ने हाम्रो कार्यविधिमा छ। त्यो अनुसारको तपाईँहरूले छनौट गरेर त्यो छनौट पनि अध्यक्षले मात्रै होइन तपाईँहरू समितिकै निर्णय गरेर पठाउनुहोस् है। र तपाईँहरूकोमा हामीले यो आएको चिजलाई 83 चिजलाई यसरी वितरण गर्ने यहाँबाट चाहिँ हाम्रो एउटा सूची पठाइदिउँ र प्रत्येक वार्डमा 8-9 कहीँबाट 10 वार्डको चाहिँ भूगोललाई पनि हेर्दा त्यो खालको चाहिँ सङ्ख्यामा हाम्रो चाहिँ यहाँबाट नगरपालिकाले वार्डलाई चिठी नै हामीले मेलै गऱ्यौँ र उहाँहरूले समिति बसेर त्यहाँ पठाउनु भएको थियो। त्यही पठाइएको लिस्ट सूचीका आधारबाट हामीले यहाँ अब यो कस्तो भयो भने लकडाउनको टाइम छ, अफिस बन्द छ, कर्मचारी कोही पोजिटिभ भएको छ, कोही अब चाहिँ टाढा विराटनगरको आएको छैनन्, यो सबै कुरोको बावजुद त्यो संयोगले त आइपुग्ने दिन पनि फेरि शनिबार परेको रहेछ। अब यो शनिबारको दिन हामीले सबै खोल्न लगाएर कर्मचारीलाई सबै स्ट्यान्ड बाई गरेर हामीले त्यो कुरो अनि वार्ड वार्डमा सम्पर्क गरेर हामीले त्यसलाई वितरण गऱ्यौँ र वितरण गरिसकेपछि बल्ल भोलिपल्ट अब हामीले त्यो दिन चाहिँ हाम्रो सबै म्यान पावर थियो त्यहाँ र त्यो दिन छुट्टीको पनि दिन थियो, लकडाउनको टाइम छ। अब यो कोरोना अर्थात् पोजिटिभ यो कोभिडका कुराले हाम्रो डिस्टेन्स दूरी पनि मेन्टेन गर्नु पर्थ्यो। त्यस दिन चाहिँ तपाईँहरूले शुद्धता कतिको शुद्ध रहेछ भन्ने कुरामा आकलन गर्न सक्नु भएन होइन, त्यहाँ सामान्य छलफल भयो। हाम्रो प्राविधिकहरू पनि हुनुहुन्थ्यो, सामान्य छलफल हुँदाखेरि यसको चाहिँ डकुमेन्ट्स हेरेर मात्रै थाहा हुन्छ भन्ने कुरो चाहिँ हाम्रो प्राविधिकले पनि भन्नुभयो र हामीले अब यो डकुमेन्ट्स यो विषय अलिकति प्राविधिक विषय भएकोले हामीले त अब त्यसलाई धेरै यसको एकिन यसो भन्दा पनि लु के हो हेरेर गर्नुहोस् टुङ्गो गर्नुहोस् भन्ने कुरोमा प्राविधिक र कार्यालयको साथीहरूलाई त्यो स्कुलमा जोडेपछि अनि उहाँहरूले लु यो तपाईँहरूको आवश्यक यो योसँग रिलेटेड आवश्यक डकुमेन्ट्स जे छन् अर्थात् यो जोडिएको डकुमेन्ट्स के हुन् भोलि कार्यालयमा लिएर आउने। अहिलेसम्म आइपुग्दा यो चाहिँ फुल ब्लडेड अस्ट्रेलियन बोयर बाख्रा हो भन्ने कुरामा चाहिँ शङ्का जसरी स्थानीयहरूले गरेका थिए त्यो अनुसारको सम्झौता अनुसार भेटिएन होइन त मेर्सा भेटिएन त्यो त यो आजसम्म एउटा कुरा के आज होइन यहाँसम्म आइपुग्दा होइन त्यसकै भोलिपल्टै त्यो कुरो त डिक्लेयर भयो नि यो बोयर प्योर हाम्रो अस्ट्रेलियन 100% फुल ब्लडेड होइन भन्ने कुरो त हामीले त्यही दिन बिहानै भोलिपल्ट बिहानै थापिहाल्यौँ नि। त्यसपछि तपाईँहरूले आफ्नो कदमहरू अगाडि बढाउनु स्थानीयको आरोप भनौँ अथवा तपाईँहरूको कारवाहीका प्रक्रिया र छानबिनका प्रक्रियाहरूमा अलिकति स्थानीय प्रक्रियागत कुरामा ज्यादा ढिलासुस्ती होला नीतिगत रूपमा, तर व्यवहारिक पक्षमा ती कुराहरू भए पनि बाहिरबाट हेर्ने हो भने स्थानीयहरूले बेलबारीवासीले अथवा किसानहरूले जो जसले चाहिँ झुकिए भन्ने अनुभूति भएको छ उहाँहरूले चाहिँ ढिलासुस्ती भएको देख्ने महसुस होइन त्यो महसुस पनि भएको छ। त्यो सँगसँगै के भएको छ भन्दाखेरि यदि तपाईँहरूलाई विरोध र आरोप सँगसँगै केही प्रदर्शनीहरू नभएको भए यो चाहिँ नगरपालिकाले हामीलाई झुक्काउन खोजियो भनेर चाहिँ नबोलेको भए प्रेसर नभएको भए तपाईँहरूले पेमेन्ट गर्नको लागि तयारी गर्नुभएको थियो अरे नि त उमेश। अब त्यस्तो होइन यो अब अलिकति अनर्गल हल्ला पनि र अलि अहिले यसलाई अतिरञ्जित रञ्जित गर्न पनि कता कताबाट खोजे जस्तो पेमेन्ट हुन्न थियो त्यसो भने यो खास गरिकन हामीले सम्झौतामा गरेका जे जे डकुमेन्ट्स अहिले पनि छँदैछ सम्झौताभन्दा बाहिरका जस्तो यहाँ मुख्य कुरो त हामीले अस्ट्रेलियाबाट ल्याएको भनेपछि अस्ट्रेलियन चार्टर फ्लाइट हो के हो त्यसबाट आएको प्रमाणै हामी खोजिहाल्थ्यौँ। भन्सारको कुरो छ, भन्सारको त हामीले चिठी नै पनि हामीले आफैले मागिसकेका छौँ, हामीले चिठी नै प्राप्त गरेका छौँ। क्वारेन्टाइनको कुरो छ, क्वारेन्टाइनको पनि कुरो आधिकारिक नेपाल सरकारको चाहिँ त्यो अफिस हो, त्यो प्राइभेट पनि होइन, क्वारेन्टाइनको कुरा जोडिन्छ। र अब यसमा गरिन्थ्यो अनि प्रेसरका कुरा भन्ने कुरो त्यो पनि होइन, हामीलाई प्रेसर भन्दा नि हामी सिङ्गो सबैतिरको आवाज हामीले सुनिरहेछौँ, मिडियाका पनि सुनिरहेछौँ, पब्लिकका सुनिरहेछौँ, किसान दाजुभाइका पनि सुनेका छौँ, हामी जनप्रतिनिधिभित्र पनि हामीले छलफल कार्यालयभित्र पनि हामीले छलफल र अन्तर्क्रिया गरेर के भएको भन्ने कुरो हाम्रो आफ्नै आन्तरिक तवरबाट पनि त्यसको छानबिन छलफल हामीले गरिरहेछौँ। यो प्रेसर पर्दा गर्ने र नपर्दा नगर्ने होइन, हाम्रो स्पष्ट कुरा हाम्रा डकुमेन्ट्सले पनि बताउँछन् र हामीले पेमेन्ट गर्ने कुरामा हामीले पेमेन्ट गर्थ्यौँ भने त यो नेपाल सरकारकै नियममा छ, तपाईँको ठेक्का पट्टाका हामीले इबिट गरेर कन्ट्र्याक्ट गरिसकेपछि ठेक्दार अर्थात् सप्लायर्सले 10% मोबिलाइजेसन पाउँछ, उसले त्यो परिचालन बापत भनेर 10% चाहिँ बोलिएको अङ्कको चाहिँ रकम पाउँछ, उसले मागे पनि थियो
तर हामीले दिउन, हामीले यो तिम्रो सामान सप्लाई गर्ने कुरो सप्लाई गरेको भोलिपल्ट सबैले जो हामी दिँदैनौँ भनेर हामीले एक रुपियाँ पनि दियौँ र यो दिनेमा हामी त्यति बेलै दिन्थ्यौँ। र तयारी चाहिँ किन, तयारी त हामीले कागजपत्र हामीले भनेको कुरो होइन भने त हामी भनेको कुरो प्रमाणित नभएको भने त हामी एक रुपियाँ पनि दिनेमा थियौँ र अफिसियल कुरो हो। अब अफिसको कुरामा उसलाई भोलिपल्ट सम्पर्कमा तिम्रो कागज लिएर आऊ भने हो, अब भोलिपल्ट बिहानै हामीले थाहा पायौँ, त्यसपल्ट उसले म कागज लिएर आउँछु भन्ने हिसाबमा चाहिँ अहिलेसम्म आएको छैन। बोलिरहनु हुँदाखेरि नि यही विषयमा चाहिँ जस्तो कि अहिले भ्रष्टाचार चलखेलको प्रयास भन्ने कुरा छ, यो स्थानीयहरूको आरोप भन्नु अथवा स्थानीयहरूले अनुभूति गरेको कुरा हो, यो चाहिँ के कारणले गर्दाखेरि भने वितरण तपाईँहरूले वितरण गरिरहँदाखेरि किसानहरूलाई ती कागजहरू हेर्ने आवश्यकता महसुस गर्नु भएन, हेर्नु भएन? होइन, कागजहरू त हामीले मैले अघि नै भने शनिबार सामान्य अब त्यहाँ हाम्रो प्राविधिक साथीहरू पनि थिए होइन, अब यसको चाहिँ के हो भेरिफाई भन्दा यसको कागज हेरेर यसको डकुमेन्ट्सले नै बताउँछ भन्ने कुरो भएपछि ल कागज लिएर भोलिपल्ट आउने भने त्यो अलिकति त्यहाँनिर मैले अहिले आफूले पनि महसुस गरेको कुरो यो त्यसमा समस्या के रह्यो भने त्यत्रो 90-92 थान बाख्रा पाठा लकडाउनको टाइम छ, अब कोभिडको सङ्क्रमण छ, अब सबै भेला भएर धेरै सङ्ख्यामा उपस्थित हुने कुरो पनि यो सङ्क्रमणको कारणले हामी त्रसित भएर चाहिँ थोरै थोरै भेला भएको थियौँ र यी सबै कुराको बावजुद र त्यो चिजलाई राखेर फेरि हामीले त्यसको घाँस पानी आदि इत्यादि गर्ने ठाउँ पनि थिएन, हामीले यो चाहिँ निश्चित 2-4 घन्टा सम्बन्धलाई हुने गरेको चाहिँ अब अनुकूल सजिलो ठाउँ पनि चाहियो। त्यस मानेमा त्यो विषय चाहिँ हामीले यहाँको हाम्रो दुर्गा मन्दिर अगाडि कम्पाउन्डमा राखेको हौँ र त्यो कुरोले गर्दा हामीले अलिकति अहिले आएर मलाई त्यो कुरो फेरिका लागि यसले पक्कै पनि हामीलाई पनि ज्ञानचेत भएको छ र यस्तो खालको सप्लायर्सलाई सप्लाई गर्न लाउँदाखेरि त्यो चिजको भेरिफिकेसन नगरी हामीले त्यसलाई प्रवेश गर्नु हुँदैन भन्ने कुरोको चाहिँ यो क्लियरिटी अब म चाहिँ आफू प्रश्न भएँ, अब यो विश्वास पनि अलिकति परियो, त्यत्रो कुरो भएको छ र पटक पटक हामीलाई सम्पर्कमा गर्दाखेरिका अस्ट्रेलियाबाटै आदेखिका कुरा पनि गरे हुँदा र अब यो अहिले हामीले हरेक कुरा यहाँ ठेक्का पट्टाका कुरामा भन्यो भने यो त 1,25,00,000 हो, अब हाम्रा 11-13 करोडसम्मका ठेक्का यहाँ चलिरहेकै छन्, ती सबै कुरालाई हामीले पहिलो कुरो त विश्वासमै जाने हो र त्यो विश्वासघात कसैले गर्यो भने त्यसलाई अनि हामीले कारवाहीको विषय छलफलको विषय अनि बनाउने हो र हामी यसरी चाहिँ जाँदा हाम्रा ठुल्ठुलो योजना पनि अहिले चलाएको छन् तर ठुल्ठुलो योजनालाई हामीले एकदम त्यसरी अविश्वासै गर, अब नियम कानुनसँगत हिसाबबाट उनीहरूसँग एग्रिमेन्ट भएको छ, एग्रिमेन्ट भएपछि उसको पनि जिम्मेवारी जवाबदेताको कुरो हो, उसका पनि भोलि फर्महरू ब्ल्याकलिस्ट पर्ने, धरोटी जफत हुने आदि इत्यादिको कुरामा उसले त्यो त्योपट्टि चाहिँ उसले पनि ध्यान आकर्षण हुन्छ होला उसको भन्ने पनि लाग्यो, अलिक यी सब कुराले हामी अलिक विश्वस्त पनि भयौँ, नभए त्यस्तो हामीले अब हाम्रो भनेको चिज छैन भन्दा पनि हामी किन बाँड्थ्यौँ र हामीले जब त्यसमा अझ मैले साथीहरूसँग कुरो गर्दा यो चाहिँ अझ स्पेसल्ली अस्ट्रेलिया आफै गरौँ 1-2 हामी जानुपर्छ र हेरेर त्यहाँको फर्मबाट त्यो कुन चाहिँ राम्रो हुन्छ भन्ने छानेर ल्याउनुपर्छ भन्ने पनि हाम्रो छलफल भएको हो नि, त त्यो त्यसै यता अब चाहिँ कताबाट कलेक्सन गरेर ल्याएको चिजलाई अब हामीले यहाँ बाँडौँ। यो कलेक्सनको विषयमा नवलपरासी र सुर्खेत लगायतका नेपालको पश्चिम भूभागदेखि ल्याइएको भन्ने कुरा छ, यो चाहिँ पूर्ण रूपमा तपाईँहरूले चाहनुभएको अथवा नगरपालिकाले चाहे जस्तो अस्ट्रेलियन बैर बाख्रा हुँदै होइन भन्ने कुरामा आएको छ, यो स्थान तोकिरहँदाखेरि तपाईँहरूले यसमा छानबिनका प्रक्रियाहरू अगाडि बढाउँदाखेरि के देख्नुभएको छ? हामीले बढाइरहेका पनि छौँ र यो जहाँसम्म अब पछिल्लो रिपोर्ट मैले पनि आफूले जानकारी लिए पाएसम्म यो नगर परासीतिरबाट कलेक्सन गरेर ल्याएको भन्ने पाएको छु, अब यो त्यहीँ गएर पुष्टि त भएको छैन, त्यहाँ गएर जाँदा पुग्दा पुष्टि पनि हुन्छ, तर यो अस्ट्रेलियाबाट आएको होइन भन्ने कुरो पुष्टि भयो, अस्ट्रेलियाबाट नआएको कुरो त भन्सारको रेकर्डले नै थाहा पाइयो, अब त्यो भन्सारकै रेकर्ड पर्याप्त हुन्छ, भन्सार कार्यालय हामीले नै यी सब कुरा निक्लेपछि त्यो रेकर्ड मगाएका छौँ र त्यो भन्सारको चिठी नै हामीसँग छ र यो नवलपरासीको सेरोफेरोबाट यी विषय यी बाख्रा बोकाहरू ल्याएको, अब बोका के अरे बाख्रा बोका चाहिँ अब यो यसको पनि अब धेरै अब अझै अनुसन्धान त हामी प्राविधिक होइन अझै गर्नुपर्ने जरुरी छ, अब बोयर जातिको भए पनि यसको पर्सेन्टेजको कुरोले अब 100% भन्नु र 50% भन्नुमा त्यो आकाश जमिनकै फरक, अझ 40%-30% आउँदा त्यो झन् धेरै फरक, त्यस मानेमा त्यसको चिजमै पनि फरक, त नभए त हामीले यहाँ यतै उनी पाइने भए त 20-30,000, 40,000, 45,000 पाइने भन्ने यहाँ बुझिँदैछ, अब हामीले 1,50,000 प्रति गोटा राख्यो किन त भन्दाखेरि त्यो अस्ट्रेलियन प्योरै आउनुपर्छ र त्यसलाई त्यति दाम पर्छ अथवा त्यति दाममा ल्याऊ भन्ने गरेको हाम्रो टेन्डर हो ठेक्का हो, त्यस मानेमा यो
त्यहाँबाट यतैतिरको कलेक्सन भन्ने कुरो त हामी एक खालको प्रश्न पनि भयौँ, त्यो हामीले फनफान गरेर बुझ्दा पनि त्यो कुरा जानकारी पाइयो। अझै पुग्दाखेरि त्यो सम्बन्ध एउटा केसर बय बाख्रा फर्म भन्ने फर्ममै सेन्ट्रलाइज गरेर ल्याएको भन्ने त्यो प्रश्न पनि आएको छ, धेरै साथीले बुझेर भने पनि छ, अझै बुझ्दा सकिन्छ भने त्यो। र त्यसले गर्दाखेरि अब यो प्योर हामीले भने जस्तो आएको होइन भन्नेमा यो क्लियर छ, यो प्योर 100% बल ब्लडेड होइन। यहाँसम्म आइपुग्दाखेरि यतिको तथ्यहरू तपाईँहरूले कलेक्सन गरिरहँदाखेरि यो कुराहरू थाहा पाइरहँदाखेरि नगरपालिकाले चाहिँ किसानलाई झुक्याउन चाहेको होइन, नगरपालिका आफै झुकिएको हो भन्ने महसुस गरिरहँदाखेरि भनौँ अचम्मको कुरा हो। स्थानीय सरकारै आज एउटा प्राइभेट लिमिटेड कुनै कम्पनी कृषि फर्मद्वारा चाहिँ झुकिरहेको छ। अब ग्रो अर्ग्यानिक कृषि प्रणालीलाई कस्तो कारवाही हुन्छ अनि उसलाई कारवाही त हामीले सुरुवात गरिवरि हाम्रो उसको ठेक्का रद्द नै गरिसक्यौँ। अब यो सार्वजनिक खरिद एनबाट हामीले जानुपर्छ, यो खरिदको प्रक्रियामा जाँदा कालो सूचीमा पर्छ कि पर्दैन अहिले त्यो रद्द भनिसकेपछि र सार्वजनिक खरिद एनको अब दफा चाहिँ ठ्याक्क अहिले मलाई याद भएन। त्यसमा पहिलो कुरो रद्द हुन्छ, रद्द भएपछि उहाँको धरोटी जमानत जफत हुन्छ अनि कालो सूची बनाउँछ। निर्णय भइसक्यो होइन, धरोटी त जफत गर्ने भनेर सबै भइसक्यो मेरो साहब। यो सँगसँगै जोडिएको एकजना चाहिँ चर्चित व्यक्ति, अहिले बेलबारीले कहिले नसुनेको नाम, परिचित नभएको नाम, केही सीमित व्यक्तिहरूसँग मात्रै जोडिएको अथवा चिनिएको होला सायद, श्याम पाण्डे। श्याम पाण्डेको चर्चा चाहिँ निकै चुलिएर आएको छ र यस नगरपालिकासँग कस्तो सहकार्यता थियो अथवा यो फर्मसँग कस्तो सहकार्यता थियो, आधिकारिक रूपमा हेर्ने हो भने फर्मको आधिकारिक व्यक्ति होइन भन्ने पनि देखिन्छ। तर यो चर्चा चाहिँ श्याम पाण्डेको चर्चा चाहिँ बेलबारी नगरपालिकाले बाध्यात्मकपूर्वक होस् अथवा यो बोर प्रकरणको झुक्काइले होस् चर्चा गरिरहनुपर्ने परिस्थिति निर्माण को हुन् श्याम पाण्डे? अब त्यो डिटेल त अब यही सन्दर्भसँग जोडिएपछि हामी पनि सम्पर्कमा आयौँ अर्थात् सम्पर्कित भयौँ। अब ग्रो अर्ग्यानिक फर्मको नामबाट ट्रेनर हालेपछि त्यो सप्लायर्सको नाताबाट सप्लायर्सको प्रतिनिधिको रूपमा अब उहाँ यहाँ नगरपालिकासँग जोडिएर उहाँ लगायतको अरू यहाँ जसले यहाँ चाहिँ एग्रिमेन्ट गराएको छ त्यो टोली उहाँहरू आउनुभएको हो। र को हुन् भन्ने कुरोको डिटेल चाहिँ त अब त्यो सबै त मलाई पनि थाहा छैन होइन, तर उनले यो विषयमा हामी अस्ट्रेलियाबाट प्योर बोयर बाख्रा बोका ल्याउँछौँ हाम्रो कम्पनीको तर्फबाट, हाम्रो यो फर्मको तर्फबाट भनेर ग्रो अर्ग्यानिक प्राली सङ्घ सभाको नामको फर्मको एउटा प्रतिनिधिको रूपमा अर्थात् त्यो फर्मको चाहिँ तर्फबाट चाहिँ उहाँहरूले यो विषयमा डिलिङ गर्ने कुराको लागि उहाँ आउनुभएको व्यक्ति हो होइन। अब त्यसभन्दा बाहेकका अरू मलाई हामी नगरपालिकासँग जोडिया छौँ होइन। अब यसबाहेकका कुरा अब मैले पनि अब चर्चा त स्वाभाविकै हो, बाख्रा यति भएर यो अवस्था भएपछि कसले गर्यो भन्दाखेरि त्यो फ्रन्ट लाइनमा उहाँले काम गरे आउँदाखेरि त्यो उहाँको नाम चाहिँ त्यसरी जोड्न वितरणको दिन पनि उहाँको उपस्थिति थियो लिएर आउनु वितरण हुनुहुन्थ्यो। त्यो छानबिनको विषयमा थोरै कुरा गरौँ होला, छानबिन समिति निर्माण गर्ने तयारी गर्नुहुँदै थियो तपाईँहरूले जब चर्चा विवादहरू सुरु भयो बोइर बाख्राको शुद्धताको विषयमा होइन, तर बिचमा केही दिन नपुग्दै छानबिन समिति निर्माण गर्ने र प्रक्रिया अगाडि बढाउने भन्ने कुरा गरिरहँदाखेरि उपमेयरज्यूले त्यस बेला त्यस छानबिन समितिको संयोजक नगर कार्यपालिकाले तोकिरहँदाखेरि अस्वीकार गरे जस्तो गर्नुभयो अथवा चिठी पठाउनु भयो, सार्वजनिक पनि भयो, विभिन्न बाध्यताका कारणले गर्दा बस्नु पाउनु अथवा बस्नु सक्दिनँ भन्ने कुरा अभिव्यक्ति प्रकट गर्नुभयो चिठी माध्यमद्वारा, यसको वास्तविक स्वरूप चाहिँ के हो मेरो साथ? अब यसको वास्तविकता चाहिँ हामीले विषयलाई अब नगरसभा कार्यपालिका हुँदै यो विषय चाहिँ कार्यालयबाट यसका चाहिँ यो सप्लायर्सलाई हामीले चाहिँ बिडिङ प्रक्रियामा जाने विषय त्यो प्रक्रियागत हिसाबबाट आएको हुँदा यो विषयलाई पनि हामीले यसरी गरिरहँदा अब यो प्रक्रिया गरिरहँदा पनि प्रक्रियाभित्र सप्लायर्सले कमी कमजोरी त्रुटि अर्थात् चाहिँ गडबडी गरेपछि हामीले यो विषयलाई अलिकति हामी चाहिँ स्थानीय तहको जनप्रतिनिधि जनताले छानेका जनप्रतिनिधि र हामीले अलिकति पारदर्शी ढङ्गबाट सबैले थाहा पाउने गरी यो विषयमा अलिकति जानुपर्छ भनेर मैले राजनीतिक दलसँग मैले आफैले सम्पर्क गरेर
अब यो विषयको चाहिँ एउटा छानबिन समिति नै बनाऊ। अब कहाँ के भएको छ त, अब यो विषय जुन ल्याउनु पर्ने अरिजिनल 100% प्योर ब्लडेड 100% चाहिँ ब्लडेड के अरे अस्ट्रेलियन बोयर फुल ब्लडेड भन्ने कुरोको चाहिँ अब यो पुष्टि भएन अर्थात् आगै भोलिपल्ट हामीले त्यो कुरो होइन भन्ने कुरो थाहा पायौँ। थाहा पाएपछि अब यसलाई गल्ती कमजोरी सप्लायर्स अब सप्लायर्स ठेकदार अब त्यो पनि विधि प्रोसेस कानुन नियमका कुराभित्र रहेर गर्नुपर्ने विषयभित्रका कुरा आफ्ना कुरा छन्। तर चिज बेठिक आइसकेपछि अब यसलाई अलिक सबैले थाहा पाउने गरी यसलाई अलिकति छानबिन गर ताकि सबैले थाहा पाउँदाखेरि अझ प्रश्न हुन्छ र यहाँ नगरपालिकाले के गर्न खोजेको थियो के भयो सप्लायर्स के गर्यो अनि कहाँ कमजोरी भएछ कहाँ त्रुटि भएछ कहाँ गडबडी भएछ भन्ने कुरो चाहिँ सबै कुरा आउने र थाहा पाउने गरेको चाहिँ हिसाबले हामीले एउटा समिति बनाऊँ कार्यपालिकाले भनेर हामीले कार्यपालिकाको बैठक टाक्यौँ र कार्यपालिकाको बैठकबाट हामीले एउटा छानबिन समिति बनाऊँ भन्यौँ। अर्थात् त्योभन्दा पनि अझ हामीले यो यति भइसकेपछि लगत्तै हामीले एउटा चाहिँ विज्ञप्ति पनि जारी गऱ्यौँ जुन विज्ञप्तिमा हामीले अहिलेसम्म गरेका भएका कुराहरू भनेका थियौँ त्यो विज्ञप्तिको नोटै डेट हामीले त्यसलाई सार्वजनिकै गराउँदा त्यो मलाई लाग्छ सबैको मनमस्तिष्कमै छ त्यो अहिले पनि डकुमेन्ट्स हामीसँग यहीँ छँदैछ र त्यो विज्ञप्तिको अन्तिममा हामीले यी कुराको बावजुद यो ग्रो अर्ग्यानिकले यी विषयमा पुष्टि गर्न र पुष्टि गर्ने कुराहरू चाहिँ प्रमाणित गरेन भने हामी उसको सार्वजनिक खरिद ऐन अनुसारको चाहिँ कारवाही अनुसार हामी ठेक्का रद्द दरोटी जफत अब कालो सूची के हो त्यो प्रोसेसमा जान्छौँ भन्ने कुरो पनि हामीले विज्ञप्तिमा भनेको थियौँ र त्यसको बावजुद हामीले अब यसलाई अझ हामी क्लियर गरेर जाने क्रममा हामीले समिति बनाऊँ भन्दाखेरि हामीले कार्यपालिकाको बैठकमा हामीले एकदम सल्लाहकै साथ बढायौँ। अब त्यहाँ उपमेयरजीले अब पछाडि त्यसरी बस्दिनँ त्यसरी गर्दिनँ सामान्य उहाँको त्यहाँनिर पनि अलिअलि म नबस्ने कि भन्ने कुरो चाहिँ थियो तर पनि अब यो हाम्रो विधि प्रक्रिया प्रोसेसका कुराले अब नगरपालिकासँग जोडिएपछि अब नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत त्यसको कार्यकारी नै भूमिकामा रहने हुँदा अब यसलाई अब त्यसपछि हाम्रो ट्रेन एउटा प्रचलन हाम्रो यहाँको चाहिँ चलन र त्यो स्तरको प्रोटोकलका कुरा मर्यादाक्रमका कुराहरूमा जाँदा उपप्रमुखमा जान्छ त्यस पछाडि अरू राजनीतिक दलका पनि साथीहरूलाई जोडेर एकजना प्रतिनिधि सँगै जाने गरेको सल्लाहका साथ हामीले त्यो 5-6 सदस्य कमिटी बनाउने त्यहाँ घोषणा गऱ्यौँ। अब अलिअलि त उहाँले उपमेयरप्रतिको संयोजनमा बस्नै पर्छ भन्ने प्रेसराइज हो कि यो चाहिँ संस्कारै अथवा एउटा नियममै आउनुपर्ने वा संयोजक अनिवार्य तर आउनुपर्ने परिस्थिति थियो सामान्य हाम्रो मान्यता क्रम हो त्यो यो चाहिँ जुनै पनि सरकारको तहमा त्यसरी चाहिँ काम कुरो गरिँदा अब त्योभित्रको चाहिँ स्थानीय तह हामी स्थानीय सरकारका प्रतिनिधिका रूपमा छौँ र स्थानीय सरकारका प्रतिनिधिको प्रतिनिधित्व अर्थात् प्रोटोकल त्यहाँनिर हुन्छ र अब प्रमुख पछि उपप्रमुखै हो त्योभन्दा तल अहिले बुझाएको कुरो हो जस्तो लाग्छ मलाई अब यसमा धेरै लामो कुरो पनि नगरौँ अहिले छानबिन समितिको संयोजकको त्यही त मैले अघि नै अलिकति जोड्दै थिएँ अब उहाँको नबस्ने कुरा भन्नुभयो अर्थात् उहाँले अस्वीकारको कुरो भन्नुभयो त्यो चाहिँ हामीले त्यसरी त्यो प्रोटोकलकै हिसाबले मेयर उपमेयरको कुरालाई हाई ऱ्याङ्किङमा राखेर गर्ने गरेका छौँ हाम्रो यहाँको प्रचलन हो मलाई लाग्छ सबैतिरको हो। अब त्यो गरिराखेर जाँदाखेरि उहाँले सामान्य त्यहाँ कुरा उठाए पनि अरू साथीहरूले पनि सबैले उठाएर लास्टमा हामीले डिसिजन उपमेयरको समेत गऱ्यौँ तर त्यसपछि उहाँले आफूले अस्वीकार जनाएको नबस्ने कुराको चाहिँ अभिव्यक्ति दिएको कुरा त मन लाग्छ उहाँले एउटा नगर प्रमुखलाई लेखेको निवेदन सार्वजनिक मिडियाबाट नै आएको छ त्यसमा धेरै कुरा भन्नु पनि चाहन्न त्यो सबैले हेर्नु भएको छ र हामीले त्यसपछि अब यो विषयलाई फेरि अब अर्को ग्याप रहने हुँदाखेरि अनि हामी फेरि राजनीतिक दलसँग सल्लाह गरेर हामी अर्को संयोजक बनाएर अनि 4 राजनीतिक दलको प्रतिनिधि राखेर अर्को छानबिन समितिबाट बढौँ भन्ने भएर हामीले अहिले पछिल्लो आरमा यो पनि कार्यपालिकाकै बैठकबाट अघिल्लो समितिलाई हामीले भङ्ग गऱ्यौँ विघटन गऱ्यौँ र अर्को समिति हामीले हाम्रो कार्यपालिका सदस्य बिन्दुकला चाहिँ गुरुङको अध्यक्षतामा चाहिँ संयोजकत्वमा अनि चारवटा राजनीतिक राष्ट्रिय मान्यता प्राप्त राष्ट्रिय राजनीतिक मान्यता प्राप्त पार्टीको चाहिँ एक एकजनाको प्रतिनिधि रहने गरी हामीले त्यो चाहिँ यो अस्तिको दिन बनाएको छौँ त्यो पनि आजबाट यसले पनि काम थाल्छ अब सायद मलाई लाग्छ पार्टीको प्रतिनिधि आइसक्नु भएको छ आजबाट उहाँहरूको कामको सुरुवात हुन्छ स्थानीयको माग कालो सूची कारवाही
दरौठी चफत लगायत यी कुराहरू नै रहेका छन् होइन। विशेष गरी भ्रष्टाचार चाहिँ हुँदै नहोस्, बेलबारी नगरपालिकामा भ्रष्टाचार मुक्त बेलबारी नगरपालिका होस् भन्ने नै चाहना छ र अबदेखि नझुकियोस्, हामी नझुकिनु परोस्, स्थानीयको यही आशय रहेको छ। स्थानीयको मनोविज्ञान मनोभावनालाई चाहिँ कहिलेसम्म चाहिँ सम्बोधन गरिसक्नुहुन्छ जस्तो लागेको छ। अनि यसमा हाम्रो कामको पाटो हामीले थालिसकेका छौँ। निश्चय पनि मैले अघि नै भने, हामीले काम थाल्दाखेरि पनि विधि प्रक्रियालाई नै फलो गर्नुपर्ने हुन्छ। अब यी चाहिँ हामीले ठेक्कापट्टामा जाने कुरोलाई त्यसका निश्चित विधि प्रक्रियालाई अवलम्बन गर्नै पर्छ। र यसरी ठेक्कापट्टाका कुराबाट कुनै समस्या आयो, कुनै कमजोरी आयो, गडबडी आयो, बैमानी आयो भने त्यसका पनि हामीले त्यसलाई तोड्ने र त्यसलाई कारवाही गर्ने पनि प्रक्रियाभित्रै जानुपर्ने हुन्छ। मैले अघि नै भने, सार्वजनिक खरिद ऐनको अधीनस्थ रहेर हामीले यो सुरु गर्ने हो र त्यस खालका कारवाही गर्दा पनि त्यो सार्वजनिक खरिद ऐनकै अधीनस्थमा रहेर हाम्रो कार्यपालिकाले अब चाहिँ नगरपालिकाले गर्ने हो। त्योसँग अब भ्रष्टाचारसँग जोडिएको कुरालाई अब मैले चाहिँ के भन्न चाहन्छु भने, यहाँ एक रुपियाँको कारोबार भएको छैन। हामीले मैले अघि नै भने, मोबिलाइजेसन गर्नुपर्ने सवालमा पनि हामीले मोबिलाइजेसन दियौँ। त्यो चाहिँ ठेक्का सञ्चालन गर्ने कुरोमा दिनुपर्ने कानुनी व्यवस्था छ। अब यो सप्लायर्सले मागेको पनि थियो तर हामीले यसलाई नदिने, सामान ल्याउनु पर्ने भने ल्याउने लाने भन्ने गरेर हामीले त्यसलाई भ्रष्टाचार नहोस् अर्थात् अनियमितता नहोस्, गडबडी नहोस् र यो पछि गएर चाहिँ यस्ता लफडामा नपरौँ भनेर हामीले चाहिँ त्यो पैसा नदिया हो, क्लियर कुरो चाहिँ सामान आएपछि भुक्तानी दिने भनेर। अब टुङ्गो लाग्ने कुरो भनेको चाहिँ हाम्रो, अब जस्तो हामीले त्यो प्रोसेसलाई पहिलो विज्ञप्ति गऱ्यौँ, त्यस पछाडि ठेकदारलाई हामीले 3 दिने सूचना काट्यौँ, उसले हाजिर हुन आयो, उसका कुरा पनि अब त्यहाँ यो फर्म चाहिँ अर्कैको हो, हामीले फर्म चाहिँ दिएको थियो भनेर फर्मवाला मान्छे आयो, त्यस पछाडि सप्लाई गर्ने चाहिँ अर्कै हो भनेर सप्लाई गर्ने चाहिँ आएन, अब अर्थात् हामीसँग यहाँ सम्पर्क हुने, त्यसो भइसकेपछि फर्मवालाले चाहिँ आफ्नो कुरोहरू बेहोरा खोलेर दियो, त्यसपछि हामीले कार्यपालिकाको बैठक बस्यौँ र ठेक्का हामीले रद्द गरिसक्यौँ। ठेक्का रद्द गरिसकेपछिका प्रक्रियाका कुरामा ती चिठी पत्र पनि सम्बन्धित ठेकदार आवश्यक जानेहरू ठाउँतिर उनका ब्याङ्कतिर धरोटी जफत गर्ने कुराका प्रक्रियातिर सबैतिर पढिसकेको छ। अब यो समिति जुन बनाएको छ, समितिको पनि हामीले 7 दिनको टाइम दिएको छौँ, अर्थात् हामीले 7 दिनको टाइम राखौँ भनेर सल्लाह गरे हो। त्यो राजनीतिक दलसँग पनि सल्लाह हो, हाम्रो नगरपालिकाको पनि सल्लाह हो र त्यो 7 दिनभित्र अब थप यसभित्रका कुरामा अब के रहेछ त, अब कसरी भएर छ, कसो भएको, यहाँसम्म आइपुग्दा कसरी आइपुग्यो भन्ने कुरो यो समितिमा पनि रहने, त्यसमा एउटा कार्यपालिकाको सदस्य र 4 जना चाहिँ हाम्रो राजनीतिक दलको प्रतिनिधि, जुन चाहिँ अब अहिलेको कानुनी व्यवस्थामा अब राष्ट्रिय मान्यता प्राप्त पार्टी भन्ने कुरो छ। अब अहिलेलाई हामीले अहिलेको मौजुदा व्यवस्थालाई चाहिँ फलो गरेर जाँदाखेरि 4 जना मात्रै पर्नुभयो, तर यो चाहिँ अब अरू स्थानीय राजनीतिक पार्टीहरू पनि हुनुहुन्छ। हामी यी सबै विषयहरू आइसकेपछि फेरि एकपटक हामी सबै राजनीतिक पार्टी, अब यो सञ्चारकर्मी अनि जनप्रतिनिधि आवश्यक त्योसँग जोडिने जो हुन्छौँ, हामी सबै बसेर फेरि यसलाई ओपनली डिस्कसन गरेर यसलाई फाइनल टुङ्गो र अन्तिम घोषणा त्यहाँनिर गर्छौँ। कुराकानीको अन्तिम समयतर्फ आइपुगेको छौँ मेयर सर। लगभग तपाईँसँगको कुराकानीमा हामी झुक्यौँ कि नगरपालिकालाई झुकायो भन्ने महसुस अहिले तपाईँको अभिव्यक्तिदेखि हामीले बुझाएछौँ। यो महसुस गरिरहँदाखेरि अहिले स्थानीय जनताले हेर्ने आशंकित जुन एक तरिकाको दृष्टिकोण पैदा भएको छ, एउटा सानो 1 करोड 24 लाखमा त यस्तो अवस्था सिर्जना हुन्छ भने करोडौँका अन्य ठुल्ठुलो प्रोजेक्टहरूमा के होला भन्ने त्यो परिस्थिति निर्माण भइरहेको बेलामा बेलबारीवासीका स्थानीय जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? अनि यसमा म सार संक्षेपमा यो खास गरिकन काम गर्ने कुरोमा जस पनि पाइन्छ अजस पनि पाइन्छ, काम गर्दाखेरि कतिपय कुरा कहिले जानी बुझी नजानिकन कमी कमजोरी हुन पनि सक्छ, तर समग्रतालाई हेर्दाखेरि यो हामीले गरेका अहिलेको अनुभव, हामी वास्तवमा यो संहिताको संहिता पछिको हामी पहिलो जननिर्वाचित प्रतिनिधि पनि हौँ। यहाँ कानुनका कुरालाई बुझ्न पनि छ, कानुन बनाउनु पर्ने पनि छ, कार्यान्वयन गर्नुपर्ने पनि छ, यी सबै कुराका साथसाथै हामीले कामलाई कार्यान्वयन गरेर जानुपर्ने पनि छ, यो सबै कुरो एकचोटि छ। अब यसभित्र जनप्रतिनिधि नयाँ, कर्मचारीहरू नयाँ, भर्खर अब यो पहिलो चरणको 5 वर्ष चल्दैछ, यसभित्र सबैले सबै कुराको अभ्यस्त भइसकेका पनि छैन,
कानुनका कुराहरूमा सबै कुराहरू कतिपय कानुनहरू अब आर्थिक वर्षमा चेन्ज पनि हुँदै गरे पनि हुन्छन्। यी सबै कुराले गर्दाखेरि म मात्रै के हो त भन्ने मतलब हामीले काम गरिरहँदाखेरि हामीले यहाँ सुन आइपुग्दाखेरिको हाम्रो काम अब प्रत्यक्ष रूपमा बेलबारीवासी लगायत आसपास वरपर पनि थाहा पाउनु भएको छ देखिरहनु भएको छ। हाम्रा काममा त्यस्तो खालको अब अपारदर्शिता अलिकति आर्थिक नैतिक कुराका जुन सन्दर्भ जोडिएर अब गर्न खोजेका कुरा अगाडिका कुराहरूले पनि हाम्रा ती कुराहरू पहिचान गर्ने कसी लाउने ठाउँहरू हामीले खुल्लै छोडेका छौँ। हामी यो काम गर्दा सबै कुरो पारदर्शी ढङ्गबाट यहाँका योजना चाहे सञ्चालनका कुरा हुन् त्यसका प्रक्रियाका कुरा हुन् अनुगमनका कुरा हुन्देखि लिएर सबै कुरामा हामी खुल्ला खुलस्त भएर यसमा सबैको बिचमा हामी चाहिँ पारदर्शी ढङ्गबाट यो देखियोस् बुझियोस् जानियोस् भन्ने हिसाबबाट गएका छौँ र जाने प्रयास प्रयत्न हाम्रो गरेका छौँ। त्यसभित्र अब हामीले ठुल्ठुला पनि योजनाहरू यहाँ सञ्चालन गरिरहेका छौँ। हामी अहिले नै पनि यो आर्थिक वर्षमा 11-12 करोडसम्मको योजना पनि सञ्चालन अहिले सुरु भएको छन्, एग्रिमेन्ट भएको छन्, सम्झौता हुँदैछन्, कोही आजै मात्रै पनि सम्झौता भयो, धनपालगढीको चाहिँ आजै मात्रै सम्झौतामा मैले पनि हस्ताक्षर गरेँ। अब सपिङ कम्प्लेक्सका कुरा, यो बेताना अमुना सिसौलीका कुरा, अमुना सिसौलीका चाहिँ कुरा, अब कयर खोलाका लगायत ती खालका अब हाम्रा वार्ड कार्यालयका 7 वटा वार्ड कार्यालयहरू बन्दैछन्, एउटै टेन्डर हो त्यो। अब विभिन्न विद्यालयहरूका पनि हाम्रा 1-2 करोडका चाहिँ टेन्डरहरू ती पनि चलिरहेका छन्। त यी सबै कुराहरूलाई पनि हेर्दाखेरि त्यहाँको कामका कुरालाई हेर्दाखेरि पनि अब ती कुराहरू हामीले अनुमान पनि गर्न सक्छौँ, प्रष्ट हुन पनि सक्छौँ र हामी यी सवालमा हामीले कसैलाई अर्थात् बेलबारीवासी मात्रै नभएर पनि सिङ्गो एउटा नेपाली नागरिकको पनि हक अधिकारको कुरो, सूचनाबाट वञ्चित हुन नपर्ने कुरा, त्यो सूचित हुनुपर्ने कुरा, यो हामीले हाम्रो कानुनमा नियममा संविधानमै व्यवस्था भएको कुरो हो र कसैले पनि आएर बेलबारीको परिवेशमा यहाँ के भइरहेछ भन्ने कुरो चाहिँ हाम्रो कार्यालयमा आएर जति बेला पनि सूचना अफिस आएर लिन सकिन्छ। चाहे त्यो यस्ता कामका कुरा होस्, अरू सूचनाका कुरो, हरेक कुरामा हामी त्यो सुसूचित गर्ने कुरामा कुनै कन्जेसन पनि गर्दैनौँ र यी विषयहरूमा नै अगाडि आएर हेर्दाखेरि अब हुन्छ भने अहिले पनि हुन्छ, भोलि पनि हुन्छ। त्यस बारेमा अब यो अलिकति काम गर्ने कुरामा काहीँ कतै कुनै प्राविधिक हिसाबबाट मिस्टेक भयो अर्थात् चाहिँ कतै कुनै हिसाबबाट चाहिँ तपाईँको अलिकति अल्मलियो झुक्यो भनेदेखि ती कुराहरूलाई अतिरञ्जित ढङ्गबाट चाहिँ ल्याउनु पनि हुँदैन र बेलबारी अब हामीले खास गरी यो अहिलेकै विषयमा हामी आफै गम्भीर छौँ, हामी संवेदनशील छौँ यो विषयमा। हामी यो बोयर बाख्रा बोका जुन किसिमबाट हामीले मागेको र सम्झौता गरेर क्वालिटीको आएन भन्ने कुरामा हामी आफै क्लियर छौँ र अब यो जनताको घर घरमा अहिले पुगेको छ। त्यो पुगेको कुरो पनि क्वालिटी लो क्वालिटीको भए पनि त्यो बाख्रा चाहिँ हो, अब बाख्रै होइन भन्ने त कुरो रहेन, तर हामीले भनेको क्वालिटी आएन त्यसमानेमा हामी त्यो ठेकदारलाई अथवा सप्लायर्सलाई अब विधिलाई प्रक्रियालाई हामी अवलम्बन गर्दै गर्नुपर्ने कारवाही गर्छौँ र यस्ता खालका कुरा फेरि हामीले दोहोरिन नदिनका लागि हामी अब पूर्ण रूपबाट सचेत हामीलाई यसले पनि यो विषयले पनि गराएको छ। हामीले अब यस्ता कुराहरूमा प्राविधिक कुरादेखि लिएर कानुनी कुरा अनि प्रशासनिक कुरा यी सबै कुरामा हामीले चाहिँ चुस्त दुरुस्त भएर जानुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो पूर्ण ध्यान आकर्षण भएको छ र नगरपालिकाको तर्फबाट त्यस्तो अन्यथा हामीले गर्न खोजिएको छैन भन्ने कुरोमा सबै बेलबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यस्ता विषयमा हामी खुल्ला खुलस्त ढङ्गबाट कतै काहीँ बरु केही हुन आँटेको छ, कमजोरी हुन आँटेको छ भने बरु सङ्केत पाउँ, त्यो सङ्केतलाई हामी सहज ग्रहण गर्दै हामी कमजोरी हुन आँटेको छ भने हुन दिँदैनौँ र कमजोरी कतै भएको छ भने त्यसलाई हामीले दुरुस्त गरेर के कस्ता कमजोरी भएको छन् ती कुनै पनि क्षेत्रमा होस्, विकास निर्माण अब अन्य कुनै क्षेत्रका हाम्रा नगरभित्रका नगरपालिका वार्ड समिति वार्ड कार्यालय लगायत कतै पनि त्यस्ता खालका कुराका केही सङ्केत पाइयो भने बरु हामी बेलैमा जानकारी पनि पाउँ र यो विषयलाई हामी एकदम चाँडोभन्दा चाँडो अब कानुनी कारवाहीको प्रोसेसमा हामीले सप्लायर्स त गर्ने कुरो हामीले गरिसकेका छौँ, अब त्यसको कार्यान्वयनको पाटामा जान्छ। हामीले ठेक्का रद्द गऱ्यौँ, उहाँहरूको थरौटी जमानत जब तब त्यो कालो सूची त्यसको सार्वजनिक खरिदानको प्रक्रियाले बढ्ने कुरो बढेर जान्छ र अब अन्य कुरा पनि त्यसभित्र केही लुकेका कुरा छन् भने पनि हाम्रो दलले यो समितिले अब थप कुरो यो 7 दिनभित्रमा अरू कुराहरू ल्याउनुहुन्छ र हामी यसलाई तपाईँहरूको बिचमा फेरि पनि छर्लङ्ग प्रष्ट पार्नेछौँ। स्थानीय जनताले पनि चाँडोभन्दा चाँडो सत्य तथ्यको छानबिन होस् र हदसम्मको जसले गल्ती गरेको छ सोही संस्था अथवा कोही व्यक्ति संलग्न छ भने पनि कारवाही होस् भन्ने प्रतीक्षामा छ। त्यो प्रतीक्षा चाँडोभन्दा चाँडो पुरा हुनेछ भन्ने आशा हामी पनि व्यक्त गर्न चाहन्छौँ र यस कुराकानीको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद, नमस्कार।